नमस्कार, यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। संविधान जारी भएको 9 वर्ष पूरा, टुँडिखेल र दरबार मार्गमा विशेष कार्यक्रम। देशले अराजक, अशिष्ट र अमर्यादितहरूको क्रीडास्थल समाज नचाहेको प्रधानमन्त्रीको भनाई। 16 देशका लागि प्रस्तावित राजदूतको नाम संसदीय समितिबाट अनुमोदित। श्रीलङ्काका लागि प्रस्तावित राजदूत भट्टराईको नाम पारित भएन। र चाडपर्व लक्ष्य सुपथ मूल्य पसल आजबाट सञ्चालनमा। खाद्यान्न खरिदमा छुट, जनतालाई चाडपर्वको समयमा मूल्य वृद्धिबाट राहत दिने योजना अघि सारेको उद्योग मन्त्रीको दावी। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीले अराजक, अशिष्ट र अमर्यादितहरूको क्रीडास्थल समाज नचाहेको बताउनु भएको छ। आज सैनिक मञ्च टुँडिखेलमा आयोजित संविधान दिवस मूल समारोहलाई सम्बोधन गर्दै उहाँले पाका उमेरकाले तण्डेरीलाई स्नेह गर्ने, युवा वयस्कले ज्येष्ठ नागरिकलाई सम्मान गर्ने नमुना समाज देशले चाहेको बताउनु भयो। शान्त, सभ्य र सुसंस्कृत, सुखसहितको समृद्धिको समाज आफूहरूले चाहेको समेत बताउनु भयो। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, स्वस्थ प्रतिस्पर्धा सहितको अवस्था व्यवस्था भएको उल्लेख गर्दै सबैलाई अधिकार, अवसरमा समान पहुँच, समानता, सामाजिक न्याय र सुरक्षा मर्यादा सहितको लोकतन्त्र रहेको बताउनु भयो। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले राजनैतिक स्थायित्वलाई बलियो बनाउन संविधान संशोधन आवश्यक रहेको बताउनु भएको छ। आज जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले संविधानको कार्यान्वयन गर्दै 9 वर्ष बितिसकिएको भन्दै संविधानमा भएका कमी कमजोरीलाई पूरा गर्ने समय आएको बताउनु भयो। उहाँले यसबीचमा धेरै राम्रा उपलब्धिहरू पनि भएको बताउनु भयो। मौलिक अधिकारहरू स्थापित हुनु, द्वन्द अन्त्य भएर मूलत मुलुक नयाँ कोर्समा अगाडि बढ्नु सकारात्मक पक्ष रहेको बताउनु भयो। उहाँले समतामूलक, न्यायपूर्ण र समुन्न समाजको परिकल्पना संविधानले गरेको भए पनि त्यसका लागि अझै धेरै कामहरू गर्न बाँकी रहेको बताउनु भयो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर सोरिम वाग्रेले बलियो र समृद्ध सङ्घीय सरकार बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले स्थानीय तह र प्रदेश सरकारले पनि संविधानको मर्म अनुसार काम गर्न नसकेको बताउनु भयो। संसदीय सुनवाई समितिले सरकारद्वारा विभिन्न देशका लागि 17 देशका लागि प्रस्तावित राजदूतमध्ये 16 जनाको नाम पारित गरेको छ। आज सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले विभिन्न देशका लागि प्रस्तावित 17 राजदूतमध्ये 16 जना राजदूतको नाम समितिबाट बहुमतले पारित गरेको हो। बैठकपछि निर्णय सुनाउँदै समिति सभापति सोरीदेवी नेउपानेले उजुरीकर्ताहरूको उजुरी, प्रस्तावित राजदूतको स्पष्टीकरण, कार्ययोजना भनाई सुनेर निर्णय लिएको बताउनु भयो। समितिमा छलफल गरी 16 देशका राजदूत बहुमतले पारित भएको र श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको सम्बन्धमा केही कागजातहरू अपुरो लागेकाले सचिवालयलाई थप कागजात मगाउन निर्देशन दिएको बताउनु भयो। समावेशिता अझै अपुरो रहेको सांसदहरूको गुनासोपछि परराष्ट्र मन्त्री डाक्टर आर्जुन राणा देवाललाई बोलाएर यस विषयमा स्पष्टीकरण दिएको समेत बताउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। चाडपर्व लक्ष्य सुपथ मूल्य पसलहरू आजदेखि सञ्चालनमा आएको छ। आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले थापातली स्थित सुपथ मूल्य पसलको उद्घाटन गर्नुभएको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सञ्चालनमा ल्याएको चाडपर्व लक्ष्य सुपथ मूल्य पसलहरू देशभरका 42 जिल्लाहरूको 63 वटा स्थानहरूमा सञ्चालनमा आएको छ। जसमध्ये काठमाडौँबाट आज उद्घाटन गरिएको हो भने असोज 7 गतिभित्र देशभरका 63 वटै सुपथ मूल्य पसलहरू सञ्चालनमा ल्याइसक्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनीकी सूचना अधिकारी शर्मिला नेउपानेले जानकारी दिनुभयो। आजदेखि सञ्चालनमा आएको सुपथ मूल्य पसल माघ 2 गतेसम्म सञ्चालनमा रहनेछ।
लेबनानमा दोस्रो एपको वायरलेस सञ्चार डिभाइस विस्फोटमा 20 मारिएका छन् भने 450 घाइते भएका छन्। बेरुत, बेक्का उपत्यका र दक्षिण लेबनानका विभिन्न स्थानमा हिजबुल्लाहले बोकेको वाकिटोकी विस्फोट भएको हो। मङ्गलबार भएको प्रेजर विस्फोटको क्रममा मारिनेको अन्त्येष्टि भइरहेको समयमा पनि विस्फोट भएको जनाइएको छ। इजरायलका रक्षा मन्त्री युसुफ गालान्टले युद्धको नयाँ चरणमा प्रवेश गरेको बताए पनि यो युद्ध सुरु भएको जनाएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले यो नाटकीय घटनाले आश्चर्यमा परेको प्रतिक्रिया दिए। हिजबुल्लाले जनाएअनुसार उनका 13 लडाकु मारिएका छन्। यसमा 1 16 समेत रहेका छन्। मङ्गलबार एकैपटक लेबनानमा हजारौँ प्रेजर विस्फोट हुँदा 19 ज्यान गएको थियो। हौस् त यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।